कस्तो डेन्जर छ नि बाटो त ओफ धुलो त सर्प भयो त हौ चेन त उहिले हानेर टर्निङ पठाउनु पर्छ है गाई अब चाहिँ कतिको सकिन्छ कि नै 1 2 केटाहरुसँग ल निसोल्टा मेरो बिग फ्यान सो हेलो एभ्रिवान वेलकम ब्याक टु माई न्यू ब्लग हजुरहरु सन्चै हुन्छ होला म पनि एकदम सन्चै छु आज चाहिँ धरान फर्किँदै गरेको धनकुटा जिल्लाबाट यो चाहिँ बिउ मकैहरु हो क्या 25 सम्मको लागि हुन्छ बच्चा जमानाको यादहरु ओभर आउँछ क्या भान्जा टिभी हेर्दै छ उनीहरु त मस्त कार्टुन बाइ बाइ अब जाने ल ल बा अब हामी जानु पर्यो ल त अब राम्रोसँगले जानु होला हैन हुन्छ आइदिनुको धन्यवाद छ फेरि पनि आइदिनु होला हस् हुन्छ हामी आइहाल्छौँ नि हैन त भाइ हजुर भन्नै पर्दैन नि अब हामी चाहिँ सुन्तला टिप्नु जान आँटेको हल्का लानु पर्यो नि त कसैले अस्ति स्टोरी भिडियोमा हालेको फेरि घरमा गएर सुन्तला खोइ भन्नु सुन्तला यस्तो भाइ सुन्तला लानुपर्छ है एक झोला लानुपर्छ है एक झोला त आफूलाई लो पार्नु हुँदैन हजुर भान्जा गोजीमा लुकाउ यो दुईटा हातले अब भान्जाको हात त खतरा रहेछ नि त नि म त देखेकै क्रिस भयो 1 2 3 4 5 6 अब 6 वटा आम्ला त्यो क्रिसको छ नि के अरे ऋतिक रोशनको गोजीमा लुकाउने होस् ल दिदी अब खुवाउनु भयो बसाउनु भयो चाडबाडको बेलामा है भान्जा अब हामी जाने होस् पछि भेट्नुपर्छ ठुलो भएपछि याम्फू मामालाई साइकल किनिदिनु भन्ने है अनि हामीसँगै कुद्नुपर्छ ल साइकलमा ठुलो भएर सक्छु अहिले सक्छु दिदी मम्मीलाई पनि गयो भनिदिनु है मम्मीलाई हुन्छ दिदी ल बाइ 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 भन्छ किरणको यो बिहेको सुँगुर हेर कहिले जन्ती आउनु मम्मीले राखिदिनु भएको अरे बिहेको लागि धेरै सुँगुर चाहिन्छ अरे नि त लाग्यो ए भगवान तीनजनालाई नै रक्षा गरून् ज्याक ए ज्याक यसको त त्यो सुँगुरको जस्तो रहेछ त बुढी त चिल्लो हेलो भन्नु यहाँनिर क्यामेरामा हेलो हेलो गाइज आई एम ज्याक केटा म एउटा चिज देखाउँ बुझाउँछु पनि ल यहाँनिर छ नम्बर प्लेट अब यो यसको फुल फर्म चाहिँ के हो भने नि कोसीमा 2 चोटि पसेको 72 जना 92ले तानेको अरे खतरा भन्दै रहेछ त के नै सिकाउन आँटेला गाइज सुन्तला कसले खाने हो कमेन्ट गर्नु है अब स्ट्याक कसैले लानु पर्यो नि त हो अल राइट हामी चाहिँ छिरिसक्यौँ ट्रेन बिस्तारै है भाइ रेक्लाङक्लुङ छिरी पठाउला नि आम्मा धुलो चाहिँ केटाहरुसँग ल ओ निसोल्टा मेरो बिग फ्यान मुटुको टुक्रा ओ सोल्टा अलिकति जोस याद त गर अब एउटा बाइ मिस्टेकले के हुन सक्छ हैन हैन त्यही भएर त राइट सेप भन्नु ल हुन्छ है त ओके सोल्टा है ल खुसी ल हुन्छ ल खुसी लाग्यो भेटेर केटाहरूले मलाई छोडिसक्यो यहाँनिर ओ बर है मोबाइल लाग्यो मलाई दाइहरू बिस्तारै भाइ त फर्स्ट टाइम हो इट्स यु गर्ल ए गोलखाडी जान्छ क्या हो गोलखाडी होइन हौ आज धरान जाने हो मजा आउँछ यार धेरैसँग हिँड्नु अनि राइडमा अझै केटाहरू थपिन्छ अरे धरान झर्दाखेरि याम्फू चाहिँ जान्छ कि जाँदैन फिक्स छैन उसको हो गाह्रो पऱ्यो हो दाजु कुदाउन पुरै गाह्रै हाम्रो चाहिँ धरान के छिन्नु मुटुक कुदाउनु पर्छ नि बल बाई सुइन्जेल फेरि आउँदैन यस्तो उमेर बिस्तारै कुदाउनु पर्छ हामी आएको त्यो पारीको डाँडाबाट यो भित्ता ल आज पनि बसमा गई होला जस्तो छैन पुरै प्याक छ यार
धनकुटादेखि त परको टाढा बजार यता है त उकालोमा अब हामी नै डरो गाडी नपाएपछि के गर्नु त सुन्तलाले तान्दैछ धेरै मेहनत गरेर ल्याउँदैछु है सुन्तला गाइस कसको मुखमा जुर्ने हो अरे कस्तो राइडर जस्तो छ त दाजु ओ थ्याङ्क यू ल जस हामी त किरणको घर घर आएको नि मलाई तपाईँको ग्रुपमा लानु न ल आऊ ल इन अल राइट भेल्टर आइसक्यौँ अनि यो हाम्रो धरानको नमुना केटाहरू यहाँ चाहिँ एउटा मेन हिरो त ऊ तिमी नजाने अरे धरान मलाई म महँगो छु क्या धरानमा टिक्दिन ल भर्लेनीबाट झर्ने कुरो भयो अनि हिजो झरेको बाटो चाहिँ म देखाइदिन्छु है त बाटो त देख्दिनँ डाँडा त्यो यो टप छ नि यो टपदेखि सिधा तल गुटुङ टुङ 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 झरेको यहाँ आइपुग्दा रात परेको थियो अनि त्यहाँदेखि यो ठाउँमा ठ्याक्कै एउटा गाउँ छ त्यो गाउँमा चाहिँ किरणको घर हो क्या ठ्याक्कै त्यहाँनिर यस्तो बवाल थियो नि बाटो त आमा तिमीलाई के दिनु अरे साउट आउट कस्तो साउट आउट भनेको चाहिँ साउट आउट दिनु अरे क्या आउटै दिनु क्या आउट नै उसको चाहिँ याम्पू च्यानल चाहिँ होइन गएर सब्सक्राइब गरिदिनु होला अनि हाम्रो कोक पनि आइसक्यो चिसोमा आएर चिसो खानु पऱ्यो नि त अनि ज्यान लाग्छ यस्तो मकैको चक्लेट अब चाख्नु पऱ्यो नि त बढी होइन अनि यो चाहिँ इलामको अब भेलेटारमा आएर इलामको कसैले लानु भयो गयो ल याम्फू सोल्टी चाहिँ ल गएको याम्फू सोल्टी नजाने अरे म्यादीको सुरु भइसकेछ गाइज है एक लट त बन्ता अरे भिडु हाम्रो म्यादी सरहरूको चाहिँ सुरु भइसकेछ होइन गयो ज्याक ओइ आज टर्निङ बवाल देखिन्छ होला हौ भेल्डारको हामी चाहिँ रोड झर्दैनौँ है भर्लेनीको बाटो भन्छ उहाँदेखि उता डाँडा जान्छौँ मान्छे झर्ने बाटो भनौँ न भेल्डारको टर्निङ गाइज कत्तिको देखिरहेछ अहिले चाहिँ 3 बजिसकेछ है 3:15 भनौँ न माइलको घडीमा हेरेको है गाइस माइलको घडीमा जामा लाउने के हो मेरो त सर्प भयो त हौ चेन त हिजो बनाएको त्यहीँ चुट्टी होला गयो चेन गाइस गयो मेल फिमेल हुन्छ यो चेनको पनि मेल फिमेल चाहिँ जोड्नु पर्ने हुन्छ है यो चाहिँ चेन कटर हो एलङ्कीमा छ दुईचोटि हो अब चाहिँ फेर्ने बेला भइसकेको छ क्या यो चेन 6000 रुपियाँको चेन केटा हो 6000 रुपियाँ निकाल त 6000 रुपियाँ भाइ देऊ त साइकल पनि बनिसक्यो ओहो बिस्तारो है यस्तो डेन्जर छ नि बाटो त भाइ बोलेर त मेरो भ्लगमा म पनि बोल्नु पर्दैन क्या हौ एउटै बनिन्छ जस्तो छ ओइ चेन झरिरहेको छ है भाइ पेट्रोल नहान है भाइको चेनै झर ठ्याक्कै फेरि जाऊ कस्तो छ हौ मेरो चेन के हो यो यस्तो ठाउँमा यहाँ गुड्क्यो अन्त तल रोकिँदैन यहाँ त तलै पुग्छ धरान आउँदैछौँ गाइज हामी धरान देखिँदैछ दानाबारी हो त्यो ठाउँ पनि एकताल जानुपर्ने छ धेरै भयो नगएको ओ केटा हो ओइ केटा हो हिँड्नु पर्दैन अगाडि यस्तो बबल भिड छ नि यहाँ त यहाँ अलिकति डेन्जर सेक्सन छ ओइ मिस्टेक भइहाल्यो नि यार च्या नरुकी कटाउनु पर्छ क्या बवाल हुन्थ्यो सही हो केटाहरू आउँछन् बिस्तारै म तलतिर हुन्छु बस
आज त अलिक खरिरहेको रहेछ ढुङ्गाहरू खर खर गर्छ ढुङ्गाहरू हेरेर खरिएको देख्दा त खसी हुन्छ क्या हो अन्त च्यान पनि छ नि फेरि यो अब सही हो लेट्स गो बाई नो इट्स यु गर्ल खतरा कुदाइदिन्छ नि त कुरो चाहिँ आज टिप्नु सकिँदैन जस्तो छ घर पुगेपछि यही छैन मेहनतको फल मिठो हुन्छ भन्छ मेहनत गरेको फल मिल्छ होला उता रोटे रोड पनि झर्न सक्छौँ क्या हामी भेलटारको रोटे रोड तर मजा आउँदैन क्या यस्तोमा जस्तो भाइ कस्तो कुदेको एकछिन अगाडि ल चिप्लेर त फेरि तलको तल भयो भने त यस्तो बाटो छ यो तलसम्म अगाडि नै जानु पर्यो फेरि गाह्रो छ यो मायालुको घडी त थर्केर त्यसको काँटै झर्छ जस्तो लागिरहेछ बाटै देखिन्न त यार कता हो खतरा ठाउँ हो नि यो पनि ल ल ठिक छ ए भाइ बिस्तारै मलाई नि डर लाग्छ यसरी गाह्रो हुन्छ नि त ग्रुपमा हिँड्दाखेरि एउटालाई समस्या आयो भने उसलाई मात्र समस्या आएको होइन नि त सबैले बिहोर्नु पर्ने हुन्छ अनि ओ धुलो त साइकल लगेर जाऊ न भाइ के गरेको याम्फूले भएको भए ढाडमा बोकेर कुदिन्थ्यो यसरी लड्दाखेरि त जाऊ ल यहाँ फेरि म कुदाउँदिनँ सक्दिनँ भन्दा नि अप्सन छ क्या ठुलो बाटो कुद्ने ल ठिक छ सकब्बे गरेर यस्तोमा कुदाइदिरहेछ यार यो बिस्तारै यता हो यता गाइस कुरो त के हो यार डरो टाँसिएछ त छिर्देऊ यो घरको गल्लीबाट कटायो ठिक छ गुड जब दिदी आउँदै हुनुहुँदो रहेछ सरी डिस्टर्ब भयो स्टिप छ है स्टिप खोइ ल म अगाडि हिँड्छु भाइ यहाँबाट चाहिँ अलिक स्टिप छ है केटा हो बिस्तारै है भाइ आऊ है यस्तो बबाल छ नि सानो ट्रनिङ यस्तोमै त कुदाउनु मजा आउने भनेको के कसो दालबारी छ यार अलिक जोगाइदिनु पर्छ नेक्स्ट टाइमदेखि फेरि तिमीहरू यहाँ कुदा त खुट्टा भाँचिदिन्थ्यो भन्ने भन्दा छैन त होइन सेफ हुने कुदाइदिनु यो सिस्नु पनि छ जस्तो लाग्छ यार यो ठाउँतिर त स्टिप सेक्सन भर्याङको सरी आन्टी उडायो गुटुङटुङ पार यो सेक्सन त यो बारी फेरि अब थोरै यहाँ स्टिप सेक्सन छ छिरायो सिधै हान्नुपर्ने टर्निङ घुमाएछ केटाहरूले ममा धुलो त कति खानु हो मार्गी लाग्छ होला भरे धुलोले यो सही हो केटा हो यसरी नै अगाडि बढ्नुपर्छ मलाई हेर्ने झर्ने है त म चाहिँ लड्यो भने चाहिँ नहेर नि फेरि लड्ने नलड नि फेरि गाह्रो हुन्छ नि फेरि लड्यो भने त लु भाइ अर्को बाटो ल ठिक छ चस
ल्याऊ यस यस कट्यो कट्यो सिधा यसरी झर स्मुथ ल्यान्ड हुन्छ हेर है मैले देखेँ अनि ब्रेक नलगाउ न कहाँ ओह्रालोमा ब्रेक लाउने हो त अनि उहिले हानेर टर्निङ कटाउनुपर्छ है गाई चाहिँ अब चाहिँ कतिको सकिन्छ कि नै 1 2 3 गो 1 2 3 गो 1 2 3 गो 1 2 3 गो कटो कटो सही हो अब चाहिँ धरान एरिया छिरिसक्यो है गाई चाहिँ हामी ओइ ओइ अहिले पुतली लाइन बाटबाटिनी अगाडि हाम्रो एक्सपेन्सिभ जक्सनमा बस्नु पर्यो नि त हो घरभन्दा सुरुमा त जक्सनमा छिरिँदा मजै आउँदैन नि त के छ हाम्रो जक्सनको हाल खबर चिने चिने जस्तो लाग्यो त दाइ घर आइसकेँ यो चाहिँ नेक्स्ट डे हो हिजो भिडियो इन गर्नु पाइनँ छु क्या त्यत्तिकै गलेर सुतेछु अनि मेरो सायद त्यो एचडी अपलोड हुन्थ्यो जुन 360 क्वालिटी मात्र आउँथ्यो नि त्यो चाहिँ प्रब्लम सल्भ भयो जस्तो लाग्यो हिजो राति होइन किनभने मैले हिजो राति भिडियो नबनाई फोनमा के प्रब्लम छ त पुरा चेक गरिरहेको थिएँ अनि एउटा प्याकेज अपडेट थियो होइन डाउनलोड भनौँ न फोनको प्याकेज डाउनलोड थियो त्यसलाई डाउनलोड गरेर दुईवटा भिडियो हालेको थियो दुईवटा भिडियो मजाले गयो है यो भिडियो चाहिँ कस्तो आउँछ थाहा छैन मेरो अन्दाजमा चाहिँ यो प्रब्लम सल्भ भयो है अनि सल्भ पनि भइदियोस् क्या लास्टै गाह्रो भइरहेको छ यसले गर्दाखेरि हिन्दी भ्लग चाहिँ म अब 1-2 दिन पछि ल्याउनु पऱ्यो कस्तो हुँदो रहेछ क्या ट्राई गर्छु है हिन्दी बोल्नु कतिको आउँछ अनि कमेन्ट पनि गर्नु होला हिन्दी भ्लग चाहिन्छ कि चाहिँदैन जस एक्सपिरियन्सको लागि क्या एउटा बनाउँछु होइन त्यो नयाँ हुन्छ अनि सब्सक्राइब गरिदिनु होला सेयर गरिदिनु होला बाई बाई टेक केयर भोलिको भ्लगमा भेट्नुहोस् है त